हजुरलाई आज म घरमै सजिलैसँगले अमिलो पिरो गिलो चटपटी बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। र आजको यो स्पाइसी अमिलो पिरो चटपटी चाहिँ मैले 5 मिनटमा नै घरमै पाइने सामग्रीहरूबाटै बनाएर देखाउँदैछु। यो रेसिपी 2 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले 1 कप चिसो पानी प्यानमा तताएँ। ग्यासको आँच एकदमै सानो गर्नुहोला। 1 पिन्च फुड कलर राखेर यसरी मिक्स गर्दै छु। यो चाहिँ अरेन्ज फुड कलर हो। यो चटपटेको सस बनाउन एकदमै सजिलो छ र मैले 2 चम्चा यसरी बेसनलाई राखेँ। हजुरहरूसँग बेसन छैन भने मैदा, आटा वा कर्नफ्लोर पनि राख्न सक्नुहुन्छ। घरमा जे छ त्यसैबाट तयार गर्न सकिन्छ। यो सस चाहिँ 3 महिनासम्म मजाले फ्रिजमा स्टोर गरेर राख्न पनि मिल्छ। र यसरी मजाले हामीले करिब 1 मिनट जति पकायौँ भने चाहिँ यो आफै बाक्लो भएर मजाले पाक्छ। सस चाहिँ धेरै बाक्लो पनि हुनुहुँदैन र धेरै पातलो पनि हुनुहुँदैन। मजाले कन्टिन्युसली चलाइराख्नुपर्छ है। तल चाहिँ त्यो डल्लो पर्नु चाहिँ हुँदैन हाम्रो सस चाहिँ। र लगभग 1 मिनट पाकिसकेपछि चाहिँ यो यसरी बाक्लो हुन थाल्यो। हेर्नुहोस् है, यो कतिको बाक्लो हुनुपर्छ म हजुरहरूलाई देखाउँछु है। त हजुरहरूले अरेन्ज फुड कलरको सत्तामा रेड फुड कलर पनि राख्न सक्नुहुन्छ। र यो यत्तिको बाक्लो हुनुपर्छ। हेर्नुहोस् है, र मैले ग्यास अफ गरेँ। अब एउटा सफा बाउलमा मैले 2 चम्चा भिजाएको चनालाई राखेँ, 2 चम्चा भिजाएको हरियो केराउलाई राखेँ। हजुरहरूले मटर कोसा पनि राख्न सक्नुहुन्छ। एउटा प्याजलाई मसिलो गरेर काटेर राखेँ। गोलभेडा एउटालाई राख्दैछु। गोलभेडाको भित्रको पार्ट चाहिँ नराख्नु होला है, त्यसले चटपटे छिट्टै उसिन्छ। साथसाथै मैले काँक्रो राखेँ 2 चम्चा जति, हरियो खुर्सानी 3 वटा जति राखेँ। खुर्सानी चाहिँ हजुरहरूले स्वाद अनुसार राख्न सक्नुहुन्छ। साथसाथै मैले राखेँ यसरी धनियाँ र जिराको पाउडर 1/2 चम्चा, रातो धुलो खुर्सानी 1/2 चम्चा, बिरे नुन 1/2 चम्चा र धनियाँको केही पत्ताहरूलाई राखेँ। यसरी नुनको सट्टामा बिरे नुन राख्दाखेरि एकदमै मिठो पनि हुन्छ। र मैले एउटा वाइवाई चाउचाउलाई राख्दैछु। हजुरहरूले जुनै चाउचाउ राख्नु भए पनि हुन्छ। चाउचाउको मसलालाई पनि मैले राख्दैछु यसरी। हजुरहरूलाई चाउचाउको मसला चाहिँ मन नपरे नराख्नु भए पनि हुन्छ, तर राख्यो भने यो एकदमै टेस्टी हुन्छ। एउटा कागतीलाई निचोरेर मजाले राख्दैछु यसरी। अलि अमिलो चाहिन्छ भने 2टासम्म कागती युज गर्न सक्नुहुन्छ। र यसरी मैले भुजा वा मुराई चाहिँ 1 कप र 1/2 कप राखेँ। र अघि बनाएको चटपटे ससलाई राखेँ मैले यसरी मजाले। अब यसलाई एकदमै समय दिएर मजाले मिक्स गर्नु होला है। त यो रेसिपी चाहिँ बालकदेखि वृद्ध वृद्धसम्म सबैले मन पराउँछन्। एकदमै अमिलो पिरो टेस्टी छ यो रेसिपी चाहिँ। हजुरहरूले जुनै पनि काँचो चिजहरू राख्न सक्नुहुन्छ। र यसरी मजाले तयार भयो, म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है। त कस्तो बन्यो भनेर हेर्नुहोस् है। त वाउ, यस्तो यम्मी तयार भइसकेको छ। र म अब टेस्ट पनि गर्दैछु है। त कस्तो बन्यो आजको रेसिपी भनेर मेरो मुखबाट चाहिँ पानी आइसक्यो। वाव, एकदमै टेस्टी अमिलो पिरो चटपटे तयार भइसक्यो। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यदि हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनुहोला है। र यो भिडियोलाई सकेसम्म सामाजिक सञ्जालहरूमा पनि सेयर गरिदिनुहोला। आजलाई बिदा पाऊँ। बाई बाई।